सड़क निर्माण को काम अलपत्र पड़े भन्दै बुटवल उपमहानगरपालिकाको वडा नंबर 11 को वडा कार्यालय में स्थानीयले तालाबंदी गरिदिएका छन्। रंगशाला देखि एमाले चोकसम्म को करीब 1.5 किलोमीटर सड़क करीब 4 वर्ष पहिला निर्माण सुरु भए पनि अहिलेसम्म पूरा हुन नसकेपछि आक्रोशित स्थानीयले वडा कार्यालयमा तालाबन्दी गरेका हुन्। स्थानीय सरकार र सड़क डिभिजन कार्यालय बीच तालमेल बिना निर्माण सुरु भएको यो सड़कमा खाल्डाखुल्डी ढल र प्रदूषणले स्थानीय बटुवा विद्यार्थी सवारी चालकले शास्ती खेप्दै आएका छन्। सड़क निर्माण सुरु भएको 4 वर्षसम्म पूरा हुन नसकेपछि सम्बन्धित निकायमा पटक पटक ध्यान आकर्षण गराउँदा पनि सुनवाई नभएपछि तालाबन्दी गर्न बाध्य भएको स्थानीय हरिप्रसाद कण्डेलले जानकारी दिनुभयो। जानु भने तर्नै सक्नुहुन्न है, यहाँ आउँछ पानी, टोलको पानी सबै जाने ठाउँ त्यही हो, नाली सम्झिनुहोस्, मरेका कुकुरहरू त्यहीँ फालेका छन्, त्यहाँको डम्पिङ भएको छ पानी है, यो 11 नम्बर वडाको पानी सबै जाने त्यही हो, निकास छैन। अब तपाईँको चाहिने एक त अब चाहिँ त्यहाँ चाहिँ तपाईँको कस्तो छ भन्नुहुन्छ नि, नाली बनाएको छ, आधा बनाएको छ, आधा छोडिएको छ, आधा बनाएको छ, आधा छोडिएको छ है। अब तपाईँको नगरपालिकाको आँखै जाँदैन, वडाको कारणले अब भोलि चुनावमा अर्को आउँछ कि भने गएर उद्घाटन गरिहाले, नगरपालिकाले वडा सार्दैन। हेर्नुहोस् है, बाटोमा बिहानमा हिँड्नु नसक्नु छ, धुलो ढुङ्गा उछिटिन्छन्, यात्रा त तिनो खोलाको बगर सम्झिनुहोस् के, त्यो बगरै हो तपाईँहरूले गरेर यसो हेर्नुहोस्। बुटवल उपमहानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत टेकराज पन्थीले एमाले चोकदेखि नगरको सिमानासम्मको सडक 7 करोडको ठेक्का सडक डिभिजनले लगाएको र काम अलपत्र पारेको जानकारी दिनुभयो। सो सडक निर्माणको लागि भन्दै उपमहानगरसँग 7 करोडको समपूरक बजेट भए पनि सडक डिभिजनले ठेक्का नटोड्दा सडक निर्माणको काम सुरु गर्न नसकिएको बताउनुभयो।